नमस्कार। आजको विषय हो पढाई सम्बन्धी, अर्थात् यो मनुष्य जीवनमा सधैँ सुखी सुखमा रहिरहनको लागि विभिन्न उपायहरू अपनाउनु पर्ने हुन्छ, जसमा सबै दृष्टिकोणबाट ख्यालमा राख्दाखेरि यो बाह्रवटा शीर्षक अन्तर्गत पहिलो सुताई, त्यसपछि बिउजाई अनि सफाई, त्यसपछि पढाइको आज चौथो प्रसङ्ग छ। अर्थात् सुताईमा सुत्नु महत्त्वपूर्ण हिस्सा हो, त्यसमा विश्रान्ति र फेरि उठेर नयाँ काममा लाग्नलाई नयाँ शक्ति प्रदान गर्ने हुनाले, र त्यसमा स्वप्नको अनुभव अर्थात् यो जाग्रत संसारलाई दजाउनलाई अति सजिलो हुने, र गाढा निद्राको अनुभवबाट जुन सुताईभित्र पर्छ त्यसबाट यो आत्मा परमात्माको अनुभव गर्न, साथै परमात्माबाट पाइने जो आनन्दको अनुभव हो त्यसको लागि हामीले एउटा आधार पाउँछौँ सुश्रुतिबाट जुन सुताईभित्र हुन्छ। यसले सुताई धेरै महत्त्वपूर्ण छ, त्यसपछि बिउजाई अर्थात् बिउजिसकेपछि पनि हामीले यो स्वप्नको अनुभव र गाढा निद्राको अनुभवलाई हामीले बिउजी बिउजी त्यसलाई स्मरण गरिरहनु पर्ने हुन्छ, किनकि त्यो सधैँको लागि ज्यादै काम दिन्छ आफ्नो कामको साथसाथै। त्यसपछि सफाई भन्ने सन्दर्भमा अब शरीरको सफाई, घर आँगनको सफाई, अनि मनको सफाई, संसारकै सफाई, अर्थात् सफाइबाट स्वस्थता र सदा आनन्दै आनन्दमा रहिरहनलाई पूर्वाधार खडा हुन्छ। त्यस कारणले सफाई ज्यादै महत्त्वपूर्ण हुन्छ भन्ने सन्दर्भमा हामीले यसअघि विस्तृत रूपमा प्रस्तुत गरिएको छ। र आज यो पढाइ सन्दर्भमा के भने, पढाइ भन्नाले विद्या, विद्या सामान्यतया दुई किसिमको हुन्छ। एउटा सरस्वती विद्या भनिन्छ अथवा आत्मविद्या भनिन्छ, जसलाई अमर विद्या भनिन्छ, जुन विद्यालाई जानेपछि त्यो कहिले पनि नाश हुँदैन र सधैँ सुखमा परिणत हुन्छ। र अर्को हो सांसारिक विद्या, त्यो संसार छँदासम्म काम लागिरहन्छ, संसार नरहँदाको अवस्थामा काम लाग्दैन। र यस अर्थमा संसार रहँदासम्म काम लाग्ने हुनाले त्यसलाई अल्पकालको विद्या भन्दा पनि हुन्छ, र यो आत्मविद्या जुन छ त्यो सदाकालीन हो। वेदान्तको दृष्टिकोणबाट के छ भने, वेदान्त भन्नाले वेदको सार, जुन संसारको सर्वोच्च निष्ठा आस्थाको विषय हो, र संसारका सबै दार्शनिकहरूले सबैभन्दा श्रेष्ठ दर्शन भनेर वैदिकलाई सबैले मान्दै आएको कुरा सबैलाई सर्वविदित छ। यो वैदिक दृष्टिकोणबाट अर्थात् वेदान्त दृष्टिकोणबाट केही फरक छ र ज्यादा सत्य छ। यस यो दृष्टिकोणबाट अर्थात् वेदान्तको दृष्टिकोणबाट हामीले पढाइलाई तिन भागमा बाँड्न सक्छौँ। एउटा चाहिँ नि अरूलाई काम लाग्ने पढाइ, अरूलाई काम लाग्ने भन्ने अर्थमा कसरी बुझ्नुपर्छ भने, शरीरदेखि संसारसम्म यो अरू हो, किन सदाकालीन होइन, किनभने शरीर जन्मेर नाश हुने त्यस्तो स्थिति हुन्छ भने संसारको पनि सृष्टि भएर अनि परलयमा गएर सिद्धिने स्थिति हुन्छ। त्यस कारणले शरीरको विद्यादेखि लिएर अर्थात् शरीरको पढाइदेखि लिएर संसारसम्मको जो पढाइ हो त्यसलाई अरूको लागि पढाइ भन्दा हुन्छ, किनभने आफू भन्ने कुरा यो अरूभन्दा अलग्गै हो, अर्थात् शरीर संसारदेखि वास्तवमा आफू अलग्गै हो।
त्यसकारणले वास्तव आफू जो हो त्यसदेखि अलग्गै रूप जो शरीर संसार जो दृश्य रूपमा रहिरहन्छ किनकि जो दृश्य रूपमा रहन्छ त्यो सदाकालीन हुँदैन किन हुँदैन भने देखिने हुनाले हुँदैन किनभने सत्य वस्तु त त्यो नदेखिनेमा पर्छ हुनाले यो अरूलाई काम लाग्ने पढाइ एक नम्बर अर्को चाहिँ नि आफूलाई काम लाग्ने पढाइ र तेस्रो छ परमात्मा सम्बन्धी पढाइ यसरी वेदान्तको हिसाबबाट तिन विभागमा हामी छुट्याउन सक्छौँ यसरी छुट्याउँदा के हुन्छ भने हामीले यथार्थ वस्तु स्थिति पनि यसरी संसारको जान्न सक्छौँ र आफू यसरी संसारबाट कसरी माथि उक्लने र परमात्मालाई भेट्टाएर परमात्मा रूपले सदाकालीन रूपमा आनन्दै आनन्दमा कसरी हामी परिवर्तित भएर अर्थात् परमात्मा रूपले हामी आनन्दै आनन्दमा रहन सक्छौँ भन्ने आधार राम्रोसँग खडा हुन्छ त्यसले यो तीन प्रकारको विभाजनलाई हामीले राम्ररी बुझ्यौँ भने हामीलाई धेरै राम्रो हुन्छ किनकि पढाइ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो किनभने पढाइ भन्नाले जान्ने र जनाउने कुरा आउँछ यो चाहिँ मानवको लागि प्रगतिको लागि यथार्थ जान्नको लागि सर्वोपरि भूमिका हुन्छ पढाइको त्यसैले यो पढाइको विषय जुन अहिले प्रस्तुत भइरहेको छ यसलाई बडो राम्रोसँग सुन्दा बुझ्दाबाट हामी सबैलाई ज्यादै लाभ हुन्छ अब यो पहिलो जो छ अरूको लागि पढाइ भन्ने त अरू भन्नाले त भनिसक्यो के हो भन्दाखेरि यो चाहिँ नि शरीरदेखि संसारसम्मको जो पढाइ छ किनकि यो शरीर रहन्जेल मात्रै काम लाग्छ संसार रहन्जेल मात्रै काम लाग्छ सधैँलाई काम लाग्दैन त्यसैले यसलाई अरू भनेर भनिएको छ प्रमाण के भन्दाखेरि दृश्य दृश्यलाई अरू भनिन्छ यो शरीर दृश्य रूप हो शरीरदेखि संसारसम्म सबै दृश्य रूप अब दृश्यको असली स्वरूप द्रष्टा हुन्छ जसले देखिन्छ जसले जान्दछ त्यसलाई भन्छ द्रष्टा त्यसलाई भन्छ साक्षी अब दृश्य वस्तुको अर्थात् शरीर संसार जो दृश्य हो यसलाई जान्नेवाला जो द्रष्टा हो त्यो हो आफू अब यसमा दोस्रो चाहिँ नि आफूको बारे पढाइ भन्ने के छ भन्दाखेरि त आफूलाई यसले जान्न सकिन्छ आफूको भन्नेलाई भन्नलाई जान्न सकिन्छ यो दोस्रो पढाइबाट आफूको हो भन्दाखेरि शरीरलाई जान्नेवाला आफू हो शरीरलाई जान्ने त जसले जान्दछ शरीरलाई त्यो जान्नेवालालाई द्रष्टा भनिन्छ त्यसलाई आफू भनिन्छ अब शरीरलाई त आफूले नै जानिएको हुन्छ शरीर कस्तो छ बच्चा हो कि युवा हो कि वृद्ध हो कि होचो हो कि अग्लो हो कि कालो हो कि गोरो हो कि राम्रो हो कि नराम्रो हो कि मोटो हो कि पातलो हो कि यता सबै जसलाई थाहा हुन्छ त्यो थाहा हुनेलाई द्रष्टा अर्थात् आफू भनिन्छ अब यी सब जान्ने त आफैले जानिएको हुन्छ त्यसैले आफू आफू भने शुद्ध आफू यो शुद्ध चाहिँ आफूलाई यथार्थ आफू भनिन्छ त्यो यथार्थ आफूलाई जान्ने जो पढाइ हो यो दुई नम्बरमा हो अब यो चाहिँ नि आफूलाई जान्नु चाहिँ नि ज्यादा लाभ हुन्छ किन लाभ हुन्छ भने आफूले आफूलाई भेटाइन्छ नि जस्तो अब सामान्य रूपमा हामी हेरौँ न म र मेरो भन्ने जुन दुईवटा शब्द छन् अब मेरो भन्नाले शरीर मेरो अनुहार मेरो छाती मेरो घोडा मेरो हात मेरो मेरोमा आयो नि मेरो घर मेरो परिवार मेरो मेरो देश भन्ने हुन्छ नि मेरोमा आयो नि त ममा त आएन नि त भनेपछि त मेरोदेखि म त अलग्गै हुँदो रहेछ यसरी बुझ्नु पऱ्यो र हो पनि म भनेको के हो भन्दाखेरि शरीरलाई जान्नेवाला जसले शरीरलाई जान्दछ जान्नेवाला जो चेतन हो जो हृदयमा रहिराखेको छ त्यो चेतन वस्तु हो म यो मलाई चाहिँ नि यो दोस्रो पढाइले जनाउन जान्न सकिने हुन्छ र यो जान्न नै पर्ने हुन्छ किनभने हामीले सामान्यतया हामीले के भन्ठान्छौँ भने शरीर आफू हो
भनेर यसरी शरीर लगायतलाई चाहिँ नि आफू रूपले लिन्छौँ. यसरी लिँदा के भयो भन्दाखेरि शरीर लगायत यिनीहरू त सबै एकदमै ताजा रूपमा नै राखे, दिनका दिन यसको अनुभवमा वृद्धि हुँदै गइराख्यो शरीर संसार सम्बन्धी. तर के भनेदेखि यसलाई जान्नेवाला जो हो, जो शरीरदेखि अलग्गै सधैँ रहिराखेको जो वस्तु हो चेतन, त्यो ओझेलमा पऱ्यो. त्यसपछि दृष्टि जान सकेन, जुन जान्न ज्यादा जरुरी हुन्छ. त्यसैले आफू भन्ने जो हो वास्तवमा जान्नेवाला हो, जान्नेवाला, देख्नेवाला, बुझ्नेवाला, यस्तो जो चेतन वस्तु हो आफू, जुन शरीर र संसारदेखि अलग्गै र सदाकालीन हो. फेरि यो आफू भन्ने कुरा जस्तो अब शरीर, अब शरीर त के हो भने बिहान उठेदेखि राति ननिदाउँदासम्म हो शरीर त. त्यसपछि स्वप्नामा पनि शरीर स्वप्नमा आउन सक्छ, तर आए पनि फेरि स्वप्नमै हराउँछ. अब गाढ निद्रामा त शरीरै छैन, त्यहाँ त आनन्दको अनुभव मात्रै छ. अनि जागेपछि फेरि शरीर खडा हुन्छ. यसरी शरीरको लगातार स्थिति त देखिएन नि त. र वर्तमानमा पनि शरीर लगातार अनुभवमा आउँदैन. जस्तो हामी आफ्नो ठाउँमा छौँ, हामीले अहिले अमेरिका सम्झौँ, हाम्रो ध्यान अमेरिकामा पुगिया हुन्छ, शरीरलाई हामी बिर्सिया हुन्छ. हामीले सगरमाथा सम्झौँ, सगरमाथातिर ध्यान गएको हुन्छ, अहिले शरीरलाई बिर्सिया हुन्छ. पशुपतिनाथलाई सम्झौँ, पशुपतिनाथमा ध्यान गएको हुन्छ, अहिले शरीरलाई बिर्सिया हुन्छ. यति बेला पनि हामी वास्तवमा हाम्रो अनुभवमा चाहिँ नि छिनछिनमा शरीरको अभाव भइराखेको छ. त्यो हाम्रो प्रत्यक्ष अनुभव हो. हुनाले जो जो शरीर संसार छ यो चाहिँ नि देखिने र हराउनेमा पर्दछ भने, जो आफू चेतन हो त्यो लगातार रहनेमा पर्छ. किनकि दिनभरिको अवस्था आफूलाई थाहा हुन्छ, सुतिरहेको अवस्था पनि आफैलाई थाहा हुन्छ, गाढा निद्राको अवस्था पनि आफैलाई थाहा हुन्छ, जागेपछि पनि आफैलाई थाहा, जो थाहा हुने आफू हो त्यो त लगातार छ नि त. किनभने ल हामीले अब हिजोको कुरा हामीले चाहिने भनौँ भन्दै हामी सबै भन्न सक्छौँ नि, हो हिजो यति बेलादेखि यतिसम्म यहाँ थिएँ, राति सुत्ने यस्तो सपना देखेँ, फेरि गाढा निद्रा देखेँ, यस्तो देखेँ, फेरि उठेँ, हामीले सबै भन्न सक्छौँ नि. किन त्यो जनाउनेवाला जान्नेवाला चेतन लगातार भइराखेको हुनाले न हामीले भन्न सक्छौँ. त्यसैले चेतन भन्ने जो आफू हो त्यो लगातार हो, सधैँ रहिरहने हो. शरीर संसार भन्ने कुरा कहिले देखिने, कहिले हराउने, कहिले देखिने, कहिले हराउने, त्यो पनि प्रारब्ध रहेसम्म, भोगभाग भएसम्म, भोगभाग हराएपछि त फेरि त्यो देख्छु भने पनि पाइँदैन, किनकि मृत्यु प्रलयमा हराइजान्छन्, गायब हुन्छन्. तर जान्नेवाला चेतन हो, त्यसको गायब हुँदैन, त्यो सदा सर्वदा रहिरहन्छ. यसरी दोस्रो हो आफूको बारेमा पढाइ, यसरी आफूलाई जानिन्छ. यो चाहिँ नि यो पहिलो पढाइभन्दा यो एकदमै श्रेष्ठ विद्या हो, किनभने आफूलाई जानिने विद्या हो नि. र तेस्रो हो परमात्माको पढाइ. परमात्माको पढाइ के हो भने यो दोस्रो आफूको जो चेतन हो नि, चेतनबाट अनि बल्ल परमात्मालाई जान्न सकिन्छ. सिधै शरीर संसारबाट जान्न सकिँदैन परमात्मालाई, किनकि त्यो ज्यादै गहिराईमा छ नि, ज्यादै भित्र रहेको छ नि. त्यो गहिरो भित्र रूपमा रहिराखेको जो ज्यादै सूक्ष्म रूपमा रहिराखेको जो परमात्मा हो त्यसलाई जान्नलाई माध्यम हो दोस्रो यो आफूको बारेमा पढाइ. आफूको बारेमा पढाइ अर्थात् जान्नेवाला जो प्रकाशक साक्षी चेतन द्रष्टा जुन चेतन हो त्यसलाई जानिसकेपछि अनि परमात्मालाई भेटाउन सजिलो हुन्छ र हामी निश्चित रूपमा भेटाउन सक्छौँ. परमात्मा किन जान्न जरुरी छ भन्दाखेरि त्यो सदाकालीन हो. यो शरीर संसार रहोस् नरहोस् त्यो सदाकालीन हो. यो सृष्टि प्रलयसँग उसको वास्तवमा मतलब छैन, त्यो सनातन हो, सदाकालीन परिपूर्ण रूपले आनन्दै रूपमा स्थिति. त्यसैले हामी सबैको टुङ्गो अन्तिम स्थायी परमात्मालाई लिएर हुन्छ, सनातनलाई लिएर हुन्छ. त्यस कारणले गर्दाखेर सबैभन्दा महत्त्वपूर्ण परमात्माको पढाइ छ. आजलाई हामी यति नै राखौँ. अब हाम्रो भोलि यस विषयमा फेरि हामी अगाडि बढ्छौँ. तबसम्मलाई नमस्कार.